Namaste. Welcome yes, welcome to back to the mm -hmm. another brand new episode of your very own show, hello prime, with you guys. we are your very own vjis, smadikara, reason with you guys. so yes, as a pani hami, a different topic, kusat, songs to entertain you guys and of course to know what's your perspective, your point of view regarding that topic. Uh -huh, so you guys are watching hello prime on prime times as hello prime, कुराकानी गर्छौँ सम्भव भएसम्म फाइबरमा पनि हामी कुराकानी गर्छौँ र कुनै न कुनै हामी चाहिँ विषय लिएर आएका हुन्छौँ त्यो विषयको वरिपरि बसेर रा तपाईँहरूको रायहरू पनि लिन्छौँ हामीलाई त्यो विषयमा के लाग्छ त्यसको बारेमा पनि हामी भनि नै रहेका हुन्छौँ र रह यदि तपाईँहरू हामीलाई कल गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ फोर फोर एट नाइन नाइन सिक्स टू हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ कन्फ्युजन भएको खण्डमा तपाईँहरूले टेलिभिजन स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यदि इन्टरनेट एक्सेस छ भने र तपाईँ भाइबर पनि चलाउनुहुन्छ भने नाइन एट टू थ्री जेरो फोर टू सेभेन एट जिरोमा हामीलाई कल गर्नुहोला हामी तपाईँलाई ब्युटिफुल म्युजिक भिडियोहरू त देखाउने नै छौँ सो यस so, yes, कल गर्दै गर्नुहोला आजको टपिकको बारेमा भन्नुपर्दाखेरि चाहिँ इफ मनी वाज नट एन इस्यु वाट वुड यु बाई भन्ने खालको कुराकानी गर्न गइरहेका छौँ सो यस टु कलर्स अप डायल जप कल गर्नुहोला एन्ड यस टू सेयर विथ अस यदि पैसा चाहिँ म्याटर नगर्ने भइदिएको भए हुन्छ नि पैसा चाहिँ ड्राइभिङ फ्याक्टर या पैसाको कारणले गर्दाखेरि चाहिँ नकिन्नेको भन्ने कुरा नभइदिएको भए पैसा मेन रिजन नभइदिएको भए चाहिँ यहाँले के चिज यस्तो छ जुन चाहिँ किन्न रुचाउनुहुन्थ्यो या वाट इज द्यासिङ द्याट यु वुड बाई भन्ने कुराकानी गरिरहेका छौँ सो यस टू कलर्स अप आवर नम्बर्स आर फोर फोर

Uh -huh, uh -huh. यो समाज धानिरहेको छ यो अर्थतन्त्र धानिरहेको छ धेरैजनाको घाँस बास कपास पनि चाहिँ पैसाले नै चलिरहेको छ धेरैजनाको सोख पनि पैसाले नै चलिरहेको छ हामीलाई केही कुरा मन पर्यो भने त्यो चाहिँ पैसा नै इस्यु भइरहेको हुन्छ खास गरी मलाई त्यही नै प्रश्न गरेको हो मैले यदि नहुने भए चाहिँ तिमी के गर्थ्यौ प्लिज मलाई छोटो सठिक आन्सर दिदेऊ <laughs> उसले मेरै क्वेस्चनलाई घुमाइदिउँदा होइन एउटा मात्र कुरा भनिदेऊ जुन चाहिँ तिमी किन्थ्यौ या केही के गर्थ्यौ Mm. yeah the money was not an issue money. oh I a little गहिरै सोच्नु पर्ने ल अहिलेलाई चाहिँ गहिरो तरिकाले सोचेर मनन गरेर यो प्रश्नको जवाफ दिँदै नै गर्छ यहाँहरूले पनि यहाँको मनमा केही छ या कसैको त अब अलरेडी सेट होला म चाहिँ यो गर्थेँ भनेर सोचिसक्नु भएको छ भने चाहिँ यु गाइस क्यान कल एज जब यदि सोच्नु भएको छैन भने चाहिँ यहाँहरू जस्तै सोच्नु भएको छैन उहाँहरूको लागि म अहिले यो गीत आइरहेको बेला सोच्छु त्यसै तपाईँहरू पनि सोच्दै गर्नुहोला र हामीलाई कल गर्दै गर्नुहोला फोर फोर एट नाइन नाइन सिक्स टू हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ र यदि फाइबरमा कल गर्न चाहनुहुन्छ भने नाइन एट टू थ्री जेरो फोर टू सेभेन एट जिरोमा हामीलाई कल गर्नुहोला अहिलेलाई भने आजको यस सोलाई स्टार्ट गर्न चाहन्छु यो ब्युटिफुल म्युजिक भिडियोबाट वेलकम सङ यति नै ब्युटिफुल सङ्ग र धेरै पछाडि दिपेश किशोर भट्टराईको यो मिठो आवाजमा गीत सुन्न पाउनु पनि एउटा एकदम रमाइलो एक्सपिरियन्स लागेको छ र अझै पनि जसरी लिरिक्सले भनेको छ बुझ्ने गाह्रो भयो आफूलाई सम्झाउनै गाह्रो भयो म यदि यहाँ पैसाको इस्यु नभइदिया भए

ट्राई कि लाइक नेपालको यो जुन फिल्म इन्डस्ट्री या यो मिडिया इन्डस्ट्रीलाई एउटा फरक एउटा फेस एउटा फ्रेस फेस दिने प्रयास गर्थ्यो होला इज हाउ आई फिल अब इफ आई गेट माइसेल्फ मैले आफैले आफैलाई बुझेँ अझै र म आफै अझै क्लियर पनि हुँदै सायद म त्यही नै गर्थेँ होला नेपाली फिल्म क्षेत्रमा नदेखेका सामानहरू अझै अर्को छ नेपालमा म भ्यानिटी भ्यान ल्याउँथेँ होला जुन चाहिँ एक्टरहरूले चाहिँ सुटिङ हुँदाखेरि प्रयोग गर्छन् भ्यानिटी भ्यान त्यो चाहिँ नेपालमा Uh, नभएको अवस्था छ एउटा छ तर एकदम जीर्ण अवस्थामा छ होइन र मलाई कता कता यति धेरै सुटिङ हुन्छ यति धेरै लगानीहरू भइरहेको छ आर्टिस्टलाई चाहिँ अब बाहिर त्यत्तिकै हुन्छ नि चौर चौरतिर कुर्सी राखेर मेकअप गर्नुभन्दा अब कसैको रेस्टुरेन्ट मागेर चेन्ज चेन्ज गर्नुभन्दा भ्यानिटी भ्यान चाहिँ ल्याउँथ्यो होला यस अब मैले पत्ता लगाएँ त प्योर कोर कुरा पत्ता यस्तै हो क्या हाम्रो हामीले लिएर आउने टपिकहरूको मोटिभ पनि त यही नै त हो नि टु डिस्कभर आवर सेल्फ कतिपय कुराहरू चाहिँ हामीले आफ्नै बारेमा पनि सोचिरहेका हुँदैनौँ र जब हामीले कुनै टपिक लिएर आउँछौँ आवर मोटिभ इज लाइक यहाँले पनि के रहेछ वुड आई डु अर वाट वुड आई वान डु खालको प्रश्नको उत्तर यहाँले पनि आफ्नो बारेमा पाउनुहोस् इज वाट आवर मोटिभ मोटिभक्छ कसैलाई एकदमै ट्राभलहरू यताउति गर्नु मन छ म मेरो आफ्नै एउटा जेट प्लेन लिएर आउनु सक्छु म एउटा प्लेनै किनेर ल्याएर राख्थेँ फेरि प्लेन त बिना पैसा आयो फेरि एयरपोर्टमा फेरि ल्यान्ड गर्दा पैसा लाग्ने भयो यु नेभर नो यु नोभ

यो मनी वाज नट अ इस्यु इफ भने तपाईँ चाहिँ के गर्नुहुन्थ्यो

त्यहाँ बोटिङ गर्न मिल्या भए माथिबाट बोट चढेर स्कुल, स्कुल होइन मेरो त म्याचै गर्दैन नि त कहाँ कोटेश्वर अनि कहाँ शान्तिनगर मिल्दै मिल्दैन रुटी मिल्दैन तर आई अलवेज युज टु फिल लाइक हुन्छ नि इफ आई आइकर हुन्छ नि म चाहिँ यो बा यो बागमती सफा गरेर रा, छेउछेउमा राम्रोसँग ग्रिनरीसहरू भएर hmm. रा, हुन्छ नि स्टेर्सहरू राखेर रा, प्रपरली हुन्छ नि प्रपर बोट्सहरू क्या बोट्समा हुन्छ नि त्यो ढुङ्गा चलाउने डुङ्गा खियाउँदै जानेवाला होइन कि लङ टेल बोट्सहरू हुन्छ नि इमेजिन होइन हामी कति त्यो खोलाको बाटो भएर कति धेरै शङ्खमुल अनि त्यसपछि कुपन्डोल एरिया कतिवटा बाटो कति इजी एक्सेस छ अहिले कोरिडोर बाटोहरू एकदमै राम्रो भएको छ होइन जुन मेन बाटोहरूमा पहिलाको कम्पेरिजनमा अहिले जाम कम हुनुको कारण चाहिँ हाम्रो चाहिँ काठमाडौँको एक कुनाबाट अर्को कुना चाहिँ हामी कोरिडोरको को थ्रुबाट पनि जान सक्छौँ mm -hmm. एकदमै राम्रो पनि भएको छ अलिक ग्रिनरी पनि थपिँदैछ mm -hmm. अनि बागमती पनि अब धेरै क्याम्पेनहरू भइरहेका छन् आशा छ एकदिन yeah. सफा हामी सानोमा हुँदाखेरि त्यो चाहिँ थिएन नि त इट्स नट बिन लाइक रिली लङ बागमती सफा गर्ने अभियान चलेको सो मलाई जहिले त्यस्तो लाग्थ्यो क्या त्यो सफा गरेर त्यहाँ चाहिँ बोर्डको प्रयोग गरेर हामीले यदि त्यो फ्लो भइरहेको पानीलाई नै युज गरेर होइन ट्राभलिङको एउटा माध्यम

म तपाईलाई चाहिँ अलि सुनि नै राखेको हजुर र अब के बारेमा कुरा गर्न चाहन्छु सरासर यदि बिचमा केही टेक्निकल गडबडी आयो भने हाम्रो कुरा पुरा हुन सक्दैन so, होइन सो यदि पैसा चाहिँ इस्यु नहुने हो भने यदि कुनै पनि चिज किन्नको लागि पैसा चाहिँ थियो भने कुनै एउटा त्यस्तो वस्तु छ जुन चाहिँ तपाईँ एकदम किनिहाल्नुहुन्थ्यो मिठो मुस्कान केही छ यदि मनी पैसा इस्यु नहुने भइदिए भए तपाईँलाई किन्न मन लागेको कुरा यो त्यो चाहिँ म लिइहाल्थेँ भन्ने कुरा केही छ किन्न मन लागेको पनि हुनसक्छ या नत्र भए केही गर्न मन मनलागेको चिज हुनसक्छ सायद यहाँलाई यदि मसँग तन्न पैसा भइदिए या पैसा चाहिँ हुन्छ नि त्यो काम गर्नलाई पैसाको कारणले नअड्केको भए चाहिँ म यो गर्थेँ भनिन्छ कसैलाई सायद म सोसियल वर्क गर्थेँ होला सोसियल वर्कमा नि स्पेसिफिकली सायद म हुन्छ नि ओल्ड एजमा ओल्ड एजको मान्छेहरूलाई टार्गेट गरेर यो गर्थेँ भन्ने हुनसक्छ या आफ्नो लोक्यालिटी

इट इज रियली लभली लभली टकिङ टु यु टु पिपल लाइक यु हुन्छ नि यहाँले हामी मात्र नभइकन हाम्रो धेरै भ्युभर्सहरूलाई इन्सपायर पनि गर्नुहुन्छ र कतिजनाले कति कतिपय बेलामा कस्तो हुन्छ भन्ने कि आफूसँग पैसा हुँदाखेरि पनि कस्तो तरिकाले चाहिँ म मान्छेलाई हेल्प गर्न सक्छु भन्ने खालको त्यो राइट आइडिया नआइरहेको मान्छेहरूलाई पनि यहाँहरू जस्तो हाम्रो भ्युवर्सहरूले आफ्नो यहाँहरूले गरिराख्नु भएको कुराहरू सेयर गरिदिनु हुँदाखेरि चाहिँ उहाँहरूले पनि धेरै आइडिया पाउनुहुन्छ सो इट इज अ लभली र प्रेमजी जुन तपाईँले सोच बनाउनु भएको छ थप बच्चाहरूलाई त्यसै गरी एजुकेट गराउने विचार गर्नुभएको छ एउटा okay. उद्देश्य लिनुभएको छ तपाईँको उद्देश्य छिटोभन्दा छिटो नै तपाईँ उद्देश्यमा पुग्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र शुभेच्छा पनि त्यही राख्छौँ कि तपाईँको यो उद्देश्य पुरा होस् है त प्रेमजी अब आउने गीत क कसलाई देखाउन चाहनुहुन्छ Uh, well, our uh, nice. Thank, you. As well. Thank you so much for calling us up, Premji. It was lovely talking to you. Bye bye. bye. हव राई सो उहाँ हुनुहुन्थ्यो प्रेम दुलालजी ठमेलबाट र निकै नै राम्रो कुरा गर्नुभयो उहाँको नाममा पनि प्रेम छ र उहाँले गरिराख्नु भएको कुरा र उहाँको एउटा जुन उद्देश्यको उहाँले कुरा गर्नुभयो होइन त्यसमा पनि कति धेरै प्रेम झल्किन्छ होइन प्रेम बाँडी नै रहनु भएको रहेछ प्रेम जस्तरी उहाँको नाम छ त्यही अनुसारको उहाँको काम पनि रहेछ र यो कामलाई चाहिँ अझै निरन्तर दिइरहनुहोला किपिटअप भन्न चाहन्छु प्रेमजी र अब आउने गीत म्युजिक भिडियो जुन छ त्यो चाहिँ हाम्रो तर्फबाट स्पेसियल्ली तपाईँलाई डेडिकेट गर्न चाहन्छौँ र यस तपाईँहरू पनि आफ्नो राय विचार कुराकानी कुनै उद्देश्यहरू आजको विषय सम्बन्धी रहेर तपाईँले राख्न सक्नुहुनेछ फोर फोर एट नाइन नाइन सिक्स टू हाम्रो नम्बर रहेको छ र भाइबर नम्बर पनि हाम्रो रहेको छ यदि तपाईँसँग इन्टरनेट एक्सेस छ भाइबर पनि चलाउनुहुन्छ भने नाइन एट टू थ्री जेरो फोर टू सेभेन एट जिरो हाम्रो नम्बर रहेको छ अहिलेलाई भने चाहिँ थियो हाम्रो पहिलो कमर्सियल ब्रेक जुन ब्रेकभन्दा अगाडि चाहिँ सुन साइली सुन साइली वाला गीत थियो So, चर्चा पाएको निकै नै चर्चित निकै नै राम्रो निकै नै भावुक र धेरै नै अवार्ड हात पाल्न पार्न सफल भएको गीतमा पर्दथ्यो सुन सायद पक्कै पनि इन्जोय गर्नु भयो होला हेमन्त राणाको आवाजमा थियो अहिलेको लागि हेलो आरामै हुनुहुन्छ श्यामजी

होला खास जुन चाहिँ तपाईँले त्यो परालहरू त्यस्तो गर्नुभयो होइन अनि कति बोरा जति चाहिँ चामल निस्केछ अथवा कति केजी कति क्विन्टल चामल निस्केछ खेतबारीबाट धान कति निस्केर

बुण, बुण, आ, आ, जी, आ, के छ श्यामजी आज चाहिँ हामी अर्कै किसिमको यो योसँग रिलेटेड होइन अलिक फरक किसिमको कुराकानी गरिरहेका छौँ होइन लाग पैसा चाहिँ कुनै पनि किसिमको छेकबार गर्ने कुरा या पैसाको कारणले गर्दाखेरि नअड्किएको भइदिएको भए चाहिँ यहाँले हुन्छ नि के कुरा किन्नुहुन्थ्यो या के कुरामा चाहिँ यहाँले

सपना देख्नु भनेको नै एउटा स्टेपिङ स्टोन हो अरे के श्यामजी जब हामी सपना देख्छौँ तब त्यस पश्चात त हामी यो सपनालाई साकार गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरामा इन्ट्रेस्ट देखाउँछौँ यदि कसैले त्यसको बारेमा कुराकानी गर्छ भने पनि त्यसको बारेमा अलिकति चासो दिएर बुझ्न खोज्छौँ त्यसरी त हामीले हाम्रो सपना साकार गर्न सक्छौँ नि होइन त हजुर हजुर एकदम भन्ने श्यामजीलाई चाहिँ टिभी नै खास किन खोल्न मन लाग्यो खास पहिलो नै इच्छा पहिलो नै एउटा उद्देश्य नै टिभी रहेछ होइन एउटा मिडिया खोल्नु मन रहेछ तपाईँलाई जस मिडिया रङ्गिन क्षेत्रप्रति जस अलिकति बढी नै लगाव र झुकाव हो मलाई एकदम टेलिभिजनहरू मलाई एकदम धेरै सुन्ने mm -hmm. गर्छ आप, होइन त्यसमा mm झन् -hmm. आफूले mm झन् -hmm.

जसको नि चाहिँ छैन mm -hmm, okay. प्रयास गर्दै गर्नु होला होइन प्रयास गर्नु नै ठुलो कुरा हो होइन सफल हुनु नहुनु आफ्नो ठाउँमा छ तर पछि गएर जीवनमा मैले प्रयासै गरिनँ भन्ने खालको एउटा खिन्नता त हुँदैन प्रयास गर्दै गर्नुहोस् रेडियोहरूमा पनि यहाँ गएर भ्याकेन्सी छ या उहाँहरूले पनि आफैले ट्रेनिङ दिएर हायर गर्छु भनेर खोजिराख्नु भएको रहेछ भने पनि ट्राई गर्नुहोस् होइन कहिलेकाहीँ आफूलाई रेडियोतिर म पाहाड त गइरहन्छु होइन भेट्ने क्रममा चाहिँ अनि यस्तो छुट्टै हुँदो रहेछ कि रेडियोतिर जाने जाँदाखेरि जस हामी फोन गरेर रेडियोतिर फोन गर्दाखेरि पनि श्रोताहरूलाई uh -huh. त्यति कस्ता नगरिदिने नचिना जस्तो गरिदिएको जस्तो त्यो रेडियोले रे चाहिँ होइन तर uh -huh. फेरि टेलिभिजनले चाहिँ त्योभन्दा भिन्नै फरक होइन गयो भने बोलिदिने अनि ठुलो नगनिदिने मलाई टेलिभिजनतिरको चाहिँ एकदम

त्यो चाहिँ कसैको व्यक्तिगत नेचरमा भर पर्ने कुरा पनि हो किनभने कुनै एउटा संस्थाले सिधै तपाईँलाई त्यस्तो कहिले पनि गर्न सक्दैन र कोही व्यक्तिको सोच सुन्नु कार्यक्रम चलाउने आर्जीहरू हुन्छ नि काम गर्ने आर्जीहरू तर उहाँहरू हामी फोन गर्दा ठुलो गाउने गर्छनको चाहिँ त्यस्तो नहुँदो रहेछ

सर त्यस भए तपाईँ काठमाडौँ आउँदाखेरि हाम्रो प्राइम टाइम्स एचडीमा भिजिट गर्न आउनु होला जुन टाइममा हाम्रो कार्यक्रम देखिरहनु भएको छ हेरिरहनु भएको छ त्योभन्दा केही समय अगाडि आएर चाहिँ हामीलाई पर्ने भन्ने एउटा इच्छा जाहेर होला हामी पक्कै पनि केही मिठाइ सिचाइ होइन फलफुलका साथ तपाईँलाई भेट्नेछौँ अब सिन्धु सिन्धुलीबाट पनि केही त्यहाँ उपहार छ भने चाहिँ ल्याउनु होला बोल्नको लागि हामीलाई हामी त भेटिसके पछाडि हाई हेलो बोलीचाली मात्र होइन कि केही गिफ्ट पनि एक्सचेन्ज गर्छौँ के श्यामजी त्यसले झन् हाम्रो चाहिँ अलि अझै प्रगाड हुन्छ हाम्रो सम्बन्ध है त श्यामजी र आउने म्युजिक भिडियो क कसलाई देखाउन चाहनुहुन्छ तपाईं सबैलाई म हजुर दादा अनि दिदी हजुरलाई हैन थ्याङ्क्यु अनि हाम्रो ताजविक दादाला अनि ठुगु हुनुहुन्छ इनेट्युसनको शिवानी भटेरा वहाँलाई अनि बहिनी माया तपाईहरुको प्रेम हामीलाई एकदमै जरुरी छ र हामी पनि तपाईँहरूलाई त्यही अनुसारले नै माया गर्छौँ मा मा र त्यही अनुसारले इन्टरटेन गर्न चाहन्छौँ सकेसम्म तपाईँहरूका कुरा विचारहरू आओस् भनेर त्यही अनुसारले विषयहरू निकाल्छौँ र हामीसँग कुनै पनि विषयमा कुराकानी गर्नलाई अथवा केही हिसाबले हुन्छ नि करियर वाइजले व्यक्तिगत रूपमा पनि जोडिन चाह हुन्छ भने चाहिँ कुनै सङ्कोच नमानिकन तपाईँहरू चाहिँ हामीसँग कनेक्ट हुने विभिन्न माध्यमहरू छन् त्यसबाट हामी चाहिँ पक्कै पनि कनेक्ट हुन हुनसक्छौँ हामी हाम्रो हरेक कलर हाम्रो हरेक भ्युअर हाम्रो हरेक श्रोता र दर्शक इक्वेली माया गर्छौँ हामी जति सक्छौँ त्यतिसम्म हामी एकदम प्रयास गरिरहनेछौँ माया गरिरहनको लागि फेरि श्यामजीले भन्नुभएको जस्तै होइन हुन्छ नि मैले यो पनि सुनेको थिएँ होइन हुन्छ नि तिमीले कसैलाई भेट्छौ रे कोही मान्छेलाई भेट्दाखेरि चाहिँ फर्स्ट टाइम भेट्यौ रे सपोज भने होइन तिमीले त्यो मान्छेले के लगाएको थियो त्यो मान्छेले अब सपोज केटी रहेछ भन्ने के लगाएको थियो या उसको नेल पलिसको कलर के थियो या उसले आफ्नो कपाल कस्तो गरेको थियो भन्ने कुरा चाहिँ लङ टर्ममा कसैले पनि याद गर्दैन रे तर द थिङ द्याट अ पर्सन रिमेम्बर्स द मस्ट इज मैले उसलाई भेट्दाखेरि उसले मसँग कस्तो व्यवहार गरेको थियो कस्तो बिहेभियर देखाएको थियो उसले मलाई कस्तो फिल गराएको छ इज समथिङ mm -hmm. द्याट म्याटर्स द मस्ट भन्ने खालको मैले सुनेको थिएँ र mm -hmm. मलाई अहिले श्यामजीसँग कुरा गर्दाखेरि त्यही फिल यही कुरा जोड्दाखेरि धेरैजनाले नाम कमाउनु हुन्छ धेरैजनाले फ्यान फलोइङ्सहरू बढाइरहनु भएको हुन्छ mm -hmm. र यदि त्यो जति फ्यान फलोइङ बढ्दै जान्छ उहाँमा अहम घमण्डहरू बढ्दै गयो भने उहाँको ओह्रालो लाग्ने समय आइरहेको छ भनेर बुझ्दाखेरि एकदम फेरि तिम्रो अनस्क्रिन प्रेजेन्सलाई कसैले मनपराइदिइराख्नु भएको छ रुचाइदिइरहनु भएको छ के त इट्स इन अ वे इनसिएटिङ जतिसक्दो अनेस्ट भएको राम्रो र श्रोता दर्शकहरू भनेको चाहिँ हरेक सेलिब्रिटीको लागि चाहिँ त्यो नै सम्पत्ति हो मुख्य सम्पत्ति भनेको त्यही हो र धेरै ठाउँमा धेरै विधाका सेलिब्रेटीहरूमा यसो हेर्दाखेरि कहिलेकाहीँ एकदमै पिकमा पुग्नुहुन्छ तर जुन व्यवहार गर्ने शैली हुन्छ आफ्नो दर्शक श्रोता फ्यान फलोवर्सहरूलाई चाहिँ सम्बोधन राम्रोसँग गर्न नसकेको हिसाबले चाहिँ नेपालमा मात्र होइन विदेशमा पनि चाहिँ धेरैजना सेलिब्रेटीहरूको करियर एकदम छोटिएको पनि छ र यदि कसैले अब तपाईँलाई दुई चारजनाले चिन्छन् भने कै पनि सबैसँग राम्रो नै व्यवहार गरिदिउँ जस्तै घमण्ड आउनु चाहिँ राम्रो कुरा होइन म पनि मान्छु घमण्ड तर कतिपय सिचुएसन यस्तो हुन्छ जुन सिचुएसन यो चाहिँ हामीले कम्प्लिटली कुनै एउटा सेलिब्रिटीलाई ब्लेम गर्न खोजेको पनि होइन तर कुनै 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 सिचुएसन यस्तो पनि हुन्छ कि दे अल्सो ह्युमन बिङ्स उहाँहरू पनि मान्छे नै हो होइन कुनै कुनै बेला यस्तो टर्न अफ भइरहेको हुन्छ जहाँ चाहिँ त्यो एउटा फेक एउटा फेस लिएर आएर हुन्छ नि एकदमै नै एउटा व्यक्तिगत जति पनि अलि डिप इमोसन्सहरू छ त्यो कुरा चाहिँ दर्शकहरूले थाहा नपाउन् होइन आफ्नो फ्यान्सहरूले थाहा नपाउन् भनेर त्यो कुरा उहाँहरूले लुकाएर एउटा नयाँ लेयर आफूमा लाएर पनि चाहिँ दर्शकहरू माझमा प्रस्तुत भइरहेका हुन्छन् र यो कुरा पनि फेरि दर्शक फ्यानहरूले पनि यो कुरा चाहिँ के बुझ्नुपर्छ भने सेलिब्रेटीहरूको पनि केही पर्सनल लाइफ चाहिँ हुन्छ होइन त्यस पनि एक्जिस्ट गर्नुपर्छ यदि उहाँको पर्सनल लाइफ एक्जिस्ट भएन भने रियल लाइफले मात्र पनि हुन्छ नि त्यति रमाइलो हुनेवाला छैन सो हरेकले हरेक, हरेक पाटोबाट आफ्नो तरिकाले रेस्पेक्ट गरौँ होइन र माया पनि त्यही अनुसारले बाँड्दै जाउँ यो पृथ्वीलाई मायाको अझै खाँचो छ माया जति जतिसक्दो छरौँ प्रेम एकदम छरौँ भन्दै अहिले हेलो प्राइममा हामी अर्को एउटा म्युजिक भिडियोतर्फ लाग्न लागिरहेका छौँ सो अहिलेलाई भने इन्जोय दिस म्युजिक भिडियो

448 -9962 -982 -304 अब भोलिको दिनलाई पनि काम लाग्छ त्यो नम्बर एकदम कन्ट पारेर राख्नु होला हाम्रो त भन्नुपर्छ को बोल्नु भयो होला कहाँबाट हजुर हेलो

हो अनि कस्तो कस्तो हालको शोसहरु डन गर्नुहुन्छ त यहाँले आफ्नो च्यानलमा अब टिभी मा सबै प्रकारकोस्तो आउँछ जस्तो अरु टिभी मा आउँछ त्यस्तै नै अब जस्तो नलेज बड्ने विशेष गरी पुगेको छैन विशेष चाहिँ लन्च हुन्छ विशेष गरी चाहिँ यो सोचे मलाई बनाउने मन छ भन्ने खाले के छ कि छैन ल त्यो पनि फ्री भयो रे ल जस्तो मलाई यस्तो शो बनाउने मन छ कि जहाँ जस्तो गाउँको कुनै कन्दराम बसेको मान्छेहरु हुन्छ जस्तो अ साच्चै न कुराहरु पनि उहाँहरुलाई थाहा हुन्न के यो जस्तो जनचेतनाहरु चाहिँ गगाउन मिल्ने खालको प्रोग्रामहरु अलिकति अलि इन्फर्मेटिभ खालको समाजमा अलिकति इन्फर्मेसन दिने खालको अ कि इम्प्याक्ट बड्ने खालको इन्फर्मेसन फ्लो हुने खालको खालको चाहिँ गर्नुहुन्छ यहाँ यहाँ आफै पनि कुनै कार्यक्रम चलाउनुहुन्छ कि चलाउनु हुँदैन त मैले पहिला रेडिओमा प्रोग्राम चलाउँथे है

Uh, <laughs> <गो> लागि <laughs> समाप्त भइसकेको छ इट वाज लभली टकिङ टु यु अल सो यस जानुभन्दा अगाडि फेरि पनि हामी एकचोटि फेरि रिपिट गर्न चाहन्छौँ प्लिज गाइज आफ्नो ध्यान राख्नु होला आफ्नो साथसाथै आफ्नो परिवारको पनि ध्यान राख्नु होला त फुग्या टु सेनिटाइजर सेल्फ हातहरू सेनिटाइज गर्न होला सक पर मिल्छ भने अझ सोपकै प्रयोग गरेर हात राम्रोसँग धुनु होला सोप वाटरको युजले हात धुनु होला मास्कको प्रयोग यो प्रयोग होला सोसियल डिस्टेन्सिङ अहिले त अब इट्स अलमोस्ट नो जस्तै भइसक्यो सक्दो त्यतिको सावधानी अप्नाउनु होला प्रिकसन्सहरू होला र आजको विषयको बारेमा कुरा गर्नु पर्दाखेरि खास त्यस गरी चाहिँ मनी इज नट एभ्रिथिङ बट मनी इज समथिङ होइन अहिलेको मोडर्न वर्ल्डमा चाहिँ हामीले नकार्न पनि सक्दैनौँ र मनी नै हो सब थोक भनेर त्यसको पछाडि दौडिन पनि सक्दैनौँ र पैसाकै पछाडि मात्रै भाग्नुपर्छ भन्ने पनि छैन भन्दै आज यसोबाट स्मारिका र म रिजन विदा माग्न चाहन्छु किप वाचिङ प्राइम टाइम्स एचडी सबैजनालाई नमस्कार अनि नेपाल